ॐ श्रीगणेशाय नमः गुरोब्रह्मा गुरूरविष्णो गुरुदेवमहेश्वरम् गुरु साक्षात्परो ब्रह्मा तस्मै श्री गुरभे नमः ज्ञान शक्ति समारोड़ा पतं नरकारणवे इद्धत ब्रितमिदं विश्वं तस्मै श्री गुरुभे नमः ज्ञान शक्ति समारूडा पतन्ते नरकारणवे विद्यतवृतमिदं विश्वं तस्मै श्रीगुरभे नमः द्याये नित्यं महेशं रजतगिरिनिभम् चारुचन्द्रातांसं कल्पोज्वलङ्गं परशुमृगभरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समंस्तास्तु तममरगणैर्व्याघ्रकीर्तिम्बशानम् विश्वाध्यं विश्ववन्ध्यं निखिलभयहरा पञ्चवक्त्रं त्रिनेत्रम् कर्पूरगौरं करुणावतरं संसारसारम् भो जगेन्द्रहारम् सदा वसन्तं हृदयारवन्दे भवानी सहितं नमामि भगवान् परमात्माका दिव्यमय अमृतहरू आस्वादन गरेर हे सौनक महामुनिहरू को परमात्माको माङ्गल्यमय दर्शन गरेर परमात्माका लीला आस्वादन गरेर किनभने ती का स्वरूप भगवान आशुतोष त्रिपुरारी प्रभुका दिव्यमय अमृतहरू छन् अखण्ड ब्रह्माण्डका मालिक ब्रह्मा विष्णु महेश तद्रुप हुँदा एकको भिडितो मरुतो भनेर हामी जो परब्रह्म परमात्मालाई सम्बोधन ब्रह्म भनेर भगवान् भनेर ईश्वर भनेर हामी सम्बोधन गर्दछौँ त्यो सबै शिवस्वरूप नै हुनुहुन्छ मङ्गल्यमय भगवान्का पर्वहरू जब हाम्रा अगाडि आउँदछन् मनमा उत्साह प्रारम्भ हुन्छ मनमा दिव्यमय कहिले त्यो भगवान्को दिव्य उत्सव आउला र भी उत्सवहरूमा भगवानको दिव्यमय नाम जप गर्न पाइन्छ भगवानका गुणहरूको कथा अमृतहरूको आस्वादन गर्न पाइन्छ भगवानका मङ्गल्यमय रसो वैश्य रस राज्य रमण निराकार निर्विशेष सम्पूर्ण कार्यहरूका साक्षी सत्तारूढ भगवान महादेव हुनुहुन्छ त्यस्ता महादेव प्रभुलाई महामुनिजनहरूले सर्वदा हृदय आकाशमा धारण गर्नुहुन्छ एका रूपले ओ ओंकार बिन्दु संयुक्त नित्यम ध्यायन्ति योगिन हो यो ओंकार शक्ति संपन्न भएको ब्रह्मा विष्णु महेश को प्रतीक भगवान सर्वदा दर्शनीय हुनुहुन्छ सतो रजो र तमो गुणमय तीनटै गुणमा परमात्मा दर्शनीय पनि बक्सिन्छ गुणमा भगवान् शान्त रूपमा दर्शन हुनुहुन्छ हे भगवान् सत, सतो गुणमा परमात्माको दर्शन शान्त रूपमा हुन्छ शान्तकारम भुजगन पद्मनाभम सुरेश विश्वाधारम गगन सुध्रेस मेघ वर्णाम शुभाङ्ग भनेर हामी भगवान विष्णुको ध्यान भगवान पर ब्रह्म परमात्मा शेषस्यमा शयन बक्सिन्छ शेषकै भगवानलाई छाहारी मिल्दछ त्यो शेष नै भगवान, भगवान महादेवले मुण्डमाला एवं दिव्यमय शेषको गहना लगाउनुहुन्छ शेषको गहना लगाएर परमात्माले आज्ञा हुन्छ कि सारा प्राणीहरू हाम्रा नै अङ्गकान्तिबाट बन्छन् कृपाबाट नै सारा प्राणीहरूले आफ्नो आफ्ना शरीर धारण गरिरहेका हुन्छन् यसैले हामीले भगवानका गहनाको पूजा गर्छौँ हे सौनकादि कार्य म गहनाको पूजा नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय मा शिवाय नारेन्द्र हार धारण गर्नुभएको भगवान्ले सङ्केत गर्नुहुन्छ सारा विषका पनि महाविष कालका पनि महाकाल सृष्टिका पनि साक्षी सत्तारूढ सर्वव्यापक भगवान आशुतोष त्रिपुरारी प्रभुन्छ यो भगवान परमात्मा हे सौनक आदि ऋषिहरू कुनै पनि भेद छैन त्यो परमात्मा त निराकार निर्विशेष रूपले सर्वव्यापक का प्रकट लीलाहरू समय समय में सारा विश्व ब्रह्मांड जीवर का कल्याण जीव करना का भगवान का ज्योतिर्लिंग प्रकट होने कर नेपाल का एक एक रजकर्ण शैव अथवा शिव भूमि नेपाल भूमि हो रहा शिव को एक कोज एक ज्योतिर्लिंग हो यो तो दिव्य यो राज को महत्व साक्षात विश्व का मुकुटमणि पशुपतिनाथ भगवान बागमती का तट में अवस्थित दिव्यमय सोमवार का दिन भे श्रावण महीना का विशेष उत्सव भगवान महादेव को धनधान सगली पूजा हो संसार भरी का जति ज्योतिर्लिंग को हमी दर्शन करें सौराष्ट्रे सुमनाथम श्री शैले मल्लिकार्जुनम उज्जानी महाकाल ओम काले ममलेश्वरम प्रलयम वैद्यनाथम च डाकिन्यम भीम शंकर सेतु वंदे तु रामेशम नागेशम दारुका बने हमी बाहर ज्योतिर्लिंग को विशेष रूपले नाम उच्चारण हुन्छ या परमात्माका यी बाह्र ज्योतिर्लिङ्ग होइन बाह्र अरब ज्योतिर्लिङ्गहरू छन् यसको बखान गर्न सकिँदैन तर त्यसमा पनि यी बाह्र ज्योतिर्लिङ्गहरूको दर्शन गर्न सके बाह्र मध्ये पनि सातको दर्शन गर्न सके जीवको धन जीवहरू धन्य हुने गर्दछन् सर्वदा प्रकार द्वारा भगवान महादेव मुकुट मणि रूप में विश्व लाई आनंद प्रदान कर दई पशुपतिनाथ नाम ली नेपाल खंड पशुपति क्षेत्र में दिव्य माया पाशुपत्य क्षेत्र का चार भाग व चार चौकोड़ सारा अपना सेवकहरूका साथमा शक्ति स्वरूपणी भवानीका साथमा प्रभु साक्षात् रहनुहुन्छ जसरी व्रज वृन्दावनमा भगवान् श्री कृष्ण चन्द्रदेव प्रभु यत्र हरि भनेर सर्वव्यापक दर्शनीय भनी वक्सिन्छ एकछिन पनि व्रजमण्डललाई छोड्नुहुन्न यस्तै यो पशुपत्य क्षेत्र पनि यस्तै माङ्गलिक छ दर्शनीय छ हजारौँ जनमानसहरू शिवरात्रीको महापर्वको आगमनसँगै बेहुली झै सिँगारिएको छ सा, सारा प्रकारका स्थानहरू भगवानका स्थानहरूमा दुन्दान् प्रभुका महोत्सवहरू भइरहेका छन् यति मात्र होइन नृत्य गानहरू भगवान्लाई असाध्यै मनपर्ने गानहरू भइरहेका छन् योगी सन्त महामनेन्द्र जनहरू अग्निहोत्र गर्दै भगवान महादेवको चरणको बन्धन गरिरहनु भएको छ देशमा सुशान्ति होस् प्राणी मात्रको कल्याण होस् भनेर महापुरुषहरूले सर्वदा भगवान् आशुतोष त्रिपुरारी प्रभुको सेवा गर्दछन् त्यो परमात्मा वास्तवमा खम ब्रह्म आकाश जस्तै विराट ब्रह्म परमात्मा हुनुहुन्छ अखण्ड कोटि सूर्यको तेज पुञ्जलाई पनि साधारण गर्ने गरी अखण्ड कोटि तेजहरूले आफैमा आफै सुसित भए बस् यस्ता भगवान्को समय माधुनधानसँगले महोत्सव हुने गर्छ जनहरूले कृपा गरेर प्रभुको दर्शन गर्नै पर्दछ आफ्नै भाग्यको उदयका लागि भगवान महादेवको आराधना पूजा मङ्गल व्रत धारण गरेर सकिन्छ जस्ता पीठहरूमा ज्योतिर्लिङ्गहरू छन् त्यहाँ गएर भगवानको दिव्यमय उत्सव गर्नुपर्दछ सूर्य कोणार्कमा भगवान शिवको यस्तै दिव्य दर्शन हुन्छ वृन्दावनमा भगवान सचिदानन्द आनन्द घन प्रभुले गोपेश्वर नामबाट वृन्दावनका सारा जनहरूलाई अभय भगवान हरले प्रदान गर्नुहुन्छ वनखण्डेश्वर नामले वनका देवता का सर्वदा सारा वृक्षहरूका मालिक भगवान शिव हुनुहुन्छ ती भगवान शिवलाई भगवान कृष्ण ग्वाल बाल आदि सबैले आराधना गर्नु भएको छ बन्दन गर्नुभएको छ भनखण्डेश्वर भगवानको सर्वदा सेवा हुन्छ हर र हरिका बिचमा कुनै पनि सेवाको फरक बत्ती हुन सक्दैन हरका भक्त र हर हरिका भक्तहरूमा फरक मत कहिले पनि हुन सक्दैन सौनक आदि ऋषिहरूलाई सुतदेवी महाशयले आज्ञा हुन्छ संसारभरि सर्वव्यापक रूपले हेर्ने भने जति पनि हिमगिरीहरू देखिन्छन् हिमालय खण्ड जति पनि देखिन्छ त्यसमा पनि हिम्बत खण्ड अन्तर्गत नेपाल भूमिको यो दिव्यमय स्थानहरू हिमालय खण्डहरू सारा ज्योतिर्ली गाउँ यहाँ शिव गौरी शङ्कर प्रभु शिव पार्वती प्रभु अनन्य समयमा अनन्य रूपमा दर्शनीय बढी बक्सिन्छ यसरी कैलाशे गिरी शिखरे कल्पद्रुम विपिनी गुंजति मधुकर पुंजे कुंज बने गहने ओम हर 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 महादेव जय गंगा धर हर शिव जय गिरीजाधी कृपया जगदीशा ओम हर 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 महादेव ओम हर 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 महादेव भगवान सारा पुष्पारी भगवान का श्री चरण को एजन करना का लगी फुलि पंछीवर हंस राजहंस क्रीडा छन् भगवान शिव पण कुनै समय सारा दिव्यमय प्राणी आनंद प्रदान करण्या हेतू हंस रूप धारण करी त्यो तो रूप भगवान आशुतोष त्रिपुरारी प्रभुले भगवान नारायण परमात्मा समय अनुकूल प्राणी कल्याणार्थ रूप धारण कर भगवान शिवले हंस को रूप धारण करोवर में लीला हंसावन ललितम रचयती कला कलापम सारा योगी महामनिंद्रजन तो आनंद को छटा ध्यान द्वारा ली रह ब्रह्मरंध्र बा बाहिरको वायुलाई पनि खिचेर प्रणवको माध्यमद्वारा भगवान परमात्मालाई नै ओमकार बिन्दु संयुक्तम संयुक्त ध्या योगिन ओम शब्दद्वारा सतो रजो तम तुणमय भगवान परमात्मालाई ज्योतिर्मय रूपमा महामुनिहरूले परम त्यागी यशस्वीहरूले तपस्याको माध्यमद्वारा प्रभुलाई साक्षात्कार गर्नुहुन्छ त्यो परमात्मा साक्षात्कार भएबाट हे सौनकादि ऋषि हो कसैलाई पनि भय हुन सक्दैन यसैले भगवान्का तिथि त्यसमा पनि विशेष गरेर बढोत्तरी शिवरात्रि महाउत्सव आउँदछ भगवान प्रभुले मा, प्राणी मात्रमा जति पनि विष लागेको छ विष भनेको कस्तो भगवान्ले विष खानु हो भन्ने त हामीले सुन्यौँ अनि त्यो धतुरो चाहिँ हामीले भगवानले निवेदन हुन्छ कहिल्यै पनि नबिग्रिने फल बेलको पात भगवान्लाई निवेदन हुन्छ त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम्रिधायुधम त्रिजन्म पाप संहारम संहार मेघिल्बम शिवार्पणम भनेर भगवानलाई बिल्ब समर्पण गरियो त्रिजन्मका पापहरू समाप्त हुनेछन् भगवान्का ज्योतिलिङ्गमा जल चढाउनाले गंगाधर हर शिव जय दीशा सारा देवर पुकार कर गंगा महारानी का को आगमन हो भगवान हजूर ने यह गंगा लाई हजूर का जटा में समाहित कर प्राथना करे नमस्ते रुद्रमण बहा उतता ईसमे नम बातते नम मगवान दें पूजा करे आराधना करे भगवान शिवलाई भगवान परमात्मा प्रकट भएर त्यो गङ्गा जल भगवानका वैकुण्डनाथ प्रभुका चरणबाट निक्ले वैकुण्ठबाट पाल्नु भएकी कि गङ्गा महारानी दिव्यमय भगवानका जटामा आएर हजारौँ वर्ष समाहित हुनुभयो भगवानको जटाको कति महत्त्व छ त्यसैले भगवानका अनुयायी साना साना भक्तहरूले भगवानका प्रेममा यो कपाल पालिदिन्छ कसैलाई देखाउनका लागि यो कपाल राखेको होइन भगवानलाई एक एक केश्राहरूद्वारा त्यो परमात्माको सेवा गरेर भगवानको जटाबाट जले आएकी गङ्गाको जल भगवानको सेवा गरेर लगाउनका लागि यो दिव्य दिव्यमय कपाल राखेको हो सन्त महामुनिजनहरूले जटा जुट त्रिपुण्ड लगाएका छन् जीव भरी त्रमभाकं यजामहे सुगंधिं पुष्टि वर्धनम उर्वारुकमीवाव गंधनां मृतोः मक्षीय चन्दन लगाएको छ हस्तकल्ममत्रैखुम जमदग्ने कश्यपस्य तिलक धारण गरेका छन् त्रिपुण्डि जागृत स्वप्ना सुशुद्धि का साक्षी रूप भगवान शिव को शरण पड़ा भगवान को त्रिपुण लगाए भगवान महादेव का त्रिलोकीनाथ प्रभु का शरण शरणागति भैया ती महामुनिजन दिव्यतापूर्वक शिवरात्रि महोत्सव सर्वदा नई त्यसमा पनि पर्वका दिन जसलाई समय कम छ उनीहरूले यो पर्वका दिनमा विशाल भगवानको आशीर्वचन लिनका लागि पाप तापहरूलाई नष्ट गर्नका लागि मङ्गलमय प्रभुको शरण स्वीकार गर्नुपर्दछ व्रत धारण गर्नुपर्दछ र भगवानको उपासना गर्दछन् ती महामुनि जनहरूका लागि त चौबिसै घन्टा सर्वदा नै त्रयोदशी छ हरि उहाँहरूको अगाडि दर्शनीय बनिबक्सेको छ ज्योतिर्लिङ्ग सर्वदा दर्शनीय बनिबक्सेको छ भगवान्लाई नै ज्योतिर्मय आफ्नो दिव्यमय यो लिङ्ग शरीर प्रभुमा अर्पण गरेर तत्त्व भएका छन् अहम् ब्रह्मास्मि शिव तपाईँ मेरो हो म तपाईँको तपाई हो म नै तपाईँ हो त्यसो हुनाले तपाईँ नै म हो बनेर योगी महापुरुष अद्वैत ब्रह्मज्ञानी शिवलाई आफू नै भित्र समाहित गरेका हुन्छन् अन्त्य परमात्मा त्रिदलम त्रिगुणाकार त्रिनेत्र त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्व शिवार्पण एउटा तीनटा पाद भएको बिल्व पत्र श्रीखंड चंदन आदि ओम नमः शिवाय हर हर महादेव ओम नमः शिवाय लेखेर प्रभुलाई ज्योतिर्लिंग शिवलिङ्गमा चढाउनाले तिन जन्ममा गरिएका पाप ताप नष्ट हुन्छन् अनि हामीले भगवानको सेवा नगर्नु भगवानलाई दिव्यमय आराधना किन नगर्ने भगवानले समुद्र मन्थनबाट निक्लिएको कालोकुट नाम गरेको विष पान गरिबसियो किनभने भगवान विषको पनि महाविष स्वरूप त्यो परमात्मा भइबक्सिन्छ भन्ने जानेर भगवान्लाई जङ्गलमा त अरू फलफुलहरू हुँदैनन् योगी सन्त महामनिन्द्रजनहरूले जे देखे त्यो भोग लगाए धतुरुहरू भ भगवान्लाई असाध्यै मनपर्छ यसले शरीरलाई धेरै प्रकारका फाइदो पनि गर्छ अनि प्रभुलाई निवेदन गरियो भगवान् आनन्द प्रकारद्वारा भक्तहरूले जे अर्पण गर्दछन् त्यसमा प्रभु प्रसन्न भए बक्सिन्छ यसैले वनका अनेक वृक्षहरूमा कुनै न कुनै प्रकारको रोग निको पार्न सक्ने औषधि भरिदिनु भएको हुन्छ किनभने भगवानले शिरमा चन्द्रमा लगाउनु भएको छ नि यसैले भगवान भगवान् शिवलाई चन्द्र मौलेश्वर भन्दछन् त्यो चन्द्रमा आएको चमकले भगवानको शिवको आशीर्वचन सम्पूर्ण जीवहरूमा प्राप्त भइरहेको हुन्छ यसैले भगवान् शिव को आराधना करना सारा प्रकार का रोग नष्ट होने गर् भगवान अलग आहुति दिना बनाने हवन करना पुष्पादि चयन कर प्रभु निवेदन करना कर्म हो दैत्य दानवर अन्न्य प्रकार का दुष्ट प्रवृत्ति में लगे जन हु ती दानव बुद्धि भैया प्राणी यदि महादेव को सत्मय स्वरूपको दर्शन गर्दछन् भने ती जनहरू सर्वदा सुख समृद्धि र आनन्दमा प्राप्त हुन्छन् ती गङ्गा महारानी भगवानका चरण कमलबाट पृथ्वीमा पाल्नु भए कि साक्षात् भगवान् शिवका जटामा समाहित हुनुभएकी र त्यो जटाबाट पृथ्वीमा बगेर आएकी गङ्गामा हामी स्नान गरेर त्यो जल नै उसैको जल हो उसैले कृपा गरेर हाम्रा अगाडि सप्त समुन्द्रहरू भाट बगेर आइरहेका छन् सारा हिमगिरीहरू भगवानका दरबारबाट बगेर त्यो समुद्र बन्न गइरहेको छ त्यो त्यही जलबाट भगवान महादेवलाई चढाउन हामीलाई कन्जुस किन

सर्वदा नै प्राणीहरूले परमात्माको सेवा गर्नुपर्दछ महामुनिजनहरूले प्रथम द्वितीय तृतीय चतुर्थ प्रहरसम्म भगवानको आराधना गर्दछ यो किनभने चार प्रहर दिनमा हुन्छ चार प्रहर रातमा हुन्छ त्यसो हुनाले त्यो प्रहरै पछि परमात्माको लीला अलग अलग हुने गर्दछ भगवान शिवलाई कहिल्यै पनि नाश नहुने बेल फल असाध्यै राम्रो लाग्छ त्यसैले त्यो प्रभुलाई निवेदन गर्नु उत्तम छ भगवान् शिवलाई विभूति साह्रै राम्रो लाग्छ यसैले मसान घाटमा अघोरे अघोरेब्य भनेर मसानेश्वर भगवान शिव मणिकर्णिकामा सर्वदा राम नाम सुनाछू ज्ती जन आए शरीर संस्कार इन शरीर को विभूति लगा भगवान शिव राज जी प्राणी यहाँ मोक्ष हो सब परमात्मा को गतिमा प्राप्त हो शिव को गतिमा नाप्त हो भगवान का गुरु प्रभु राम हो सदा विजयते राम भजे रामं नास्ति परायणं परतरं भो राम मामोदर भगवान शिवले मेरो पर्वका दिनमा शिवरात्री महा पर्वका दिनमा प्रभु रामको नाम जसले अखण्ड कोटि जप्दछ त्यसको पुण्यको सराहना गर्नुभएको छ आजको प्रसङ्गवती शिवार्पणमस्तु हरि ओं तत्सत् जय शिवशङ्करशम्भो जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया ॐ हर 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 महादेव ॐ हर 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 महादेव ॐ हर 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 महादेव गौरीशङ्खे कर भगवान की जय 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 श्री राधे श्याम हर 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 महादेव